Hello from Dabdam. रमाइलो छ ठाउँ पिसफुल छ हैन हामीले हल्ला नगर्यो भने चाहिँ 1 किलोमिटर जति नै टाढा भइसक्यो क्या हो केटाहरू राति सब तल पुग्नु पर्छ यार मलाई त साइकल आएर आइसक्यो बाघ साग निस्किनु भेट्छ नि यार यस्तो बाटोमा त मासाला साँच्चै नट किडिङ यार नेसनल पार्क भन्दै हो बट बाटो यस्तो छ मासाला दुःख पायो केटा हो आज त मैले केटा हो यहाँबाट चाहिँ साफु जाने यहाँबाट चाहिँ गोकर्ण जाने यो ठाउँको नाम चाहिँ थली रहेछ है कहाँबाट कहाँ किन त्यो रिसार गयो क्या हो राज फेमस है नरु नरु भने भयो नि छोडिदियो अब त्यस्तै हुन्छ बाटो यस्तो छ हेरौँ यता पनि जङ्गल यता पनि घना जङ्गल कम ठुलो छ यो जङ्गल हेलो गाइज वेलकम ब्याक टु माई च्यानल र आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ आज चाहिँ हाम्रो नयाँ नयाँ क्यारेक्टर छ भ्लगमा है दुईजनालाई भेट्छु अनि त्यहाँबाट हामी डिसाइड गर्छौँ कहाँ जाने हो भनेर फोन आइरहेको छ जस्तो छ दोस्तको मौसम त रमाइलो छ है आजको अहिले चाहिँ ठ्याक्कै त्यस्तै 12:30 जति भएको छ मौसम चाहिँ बवाल छ अब यो पानी पऱ्यो भने चाहिँ हल्का बोर हुन्छ फेरि है म चाहिँ डलिन पुगिसकेको अवस्था हामी चाहिँ राइडको लागि रेडी भइसकेको अवस्था यहाँ अगाडि छ हाम्रो रिपुन ब्रो र मेरो चाहिँ अब बाइक आज यो छ होइन मेरो चाहिँ अब तपाईँहरूलाई थाहा नै छ मेरो बाइकको चाहिँ सस्पेन्सन उडेको छ होइन हल्का अब तनाव छ जस यो बाइक पनि चला भनेको होला यो बाइक पनि चलाउनु सही रमाइलो छ नि अब चाहिँ हामी तल राज बौचालाई भेट्छौँ होइन अनि त्यहाँबाट हाम्रो सफर सुरु हुन्छ है त ल सी यु एट राज बौचा जाउँ कति टाइम लगाएर हो सोल्टीले मलाई चाहिँ अलिकति गाह्रै हुने पऱ्यो अलि सेफ राइड हान है बिस्तारै चल है गाह्रै छ मलाई चाहिँ आज पेट्रोल हामी पनि हाल्नुपर्छ जाउँ यहाँ हाम्रो पाटन ग्याङ दलिन ग्याङहरू ल केटा हो अब चाहिँ हामी यहाँ पेट्रोल राख्छौँ अनि डेन्जी बाह्रमा राइड जानुपर्छ बवाली बाह्रमा कडा छ लेट्स आज एउटा एक्सपल्स छ आज दामी बनाएर राखेको छ बाइक नआउने भन्दै थियो आयो जसल्टी मेरोमा डट बाइक भएको चाहिँ सही रमाइलो हुन्थ्यो तर मेरो डट बाइक चाहिँ छैन नि आज तर नो निड टु वरी अबाउट इट Rajo, I'm feeling very good riding this bike. Huh? के भने बुझेन क्यामेरा के खोइ त ए हो र राख्न त अनि सोल्टीको उसको क्यामेरामा चाहिँ ब्याट्री छैन रे होइन केटा हो थाहा पाइराख यहाँ पड्काउनु पो रमाइलो हुन्छ त दामी हल्का फुल्का चलपल त दिनुपर्छ है केटा हो एक्सपल्स होन्डा CRF 300L अनि FZ अनि हस्की भन्ना छ है त 250 ओए कहाँबाट गएको केटाहरू ओए कहाँबाट गयो किन त्यो रिसार गयो क्या एक राउन्ड घुमेर आउँछ होला त्यो अब यहाँबाट एक राउन्ड घुमेर आउनु पर्ने हो सर्टकट रहेछ नि त त्यो एक राउन्ड घुमेर आएछ एक राउन्ड घुमेर आएछ त्यो मगर क्या मिठो उड्दिन क्या मगर क्या मिठो समात्दैन त कस्तो डराएको केटाहरू त ट्राफिकको अगाडि पो हाल्दा छैन त कहिले काहीँ क्या सक्छ भइराख्ने क्या यसमा त मेरो हात बसेछ नि त सटसटै उड्छ क्या केटा हो यसमा त ओ आजको राइड रमाइलो हुनेवाला चाहिँ ल केटा हो लास्टसम्म हेरिदिनु पऱ्यो लाइक सेयर सब्सक्राइब होइन दामी उनीहरू आफ्नो काममा हुन्छ म आफ्नो काममा हुन्छु होइन
भिडियोमा त्यति ल्याएको छैन, जे छन् चाहिँ छ होला भिडियोमा। मेरो प्रायः सब केटाहरू हुन्छ मेरो भिडियोमा, नहुने भनेको अलिक कमै होला होइन, पाटनको केटाहरू जस क्लोज साथीहरू हो। अब त्यही हो, अब म कहिले कोसँग भिडियोहरू बनाइरहेको हुन्छु होइन, तर यिनीहरू सबैजना कनेक्टेड छ क्या, नचिन्ने होइन क्या, एकअर्का सबैलाई चिन्छ यिनीहरूले एकअर्काले। अब क्यामेरा अन नभइरहेको थियो, मेरो क्यामेरै यस्तो भइरहेछ है, अलिकति एडजस्ट गर्नुपर्ने छ। अब के गर्ने, अब जस्तो छ त्यस्तै। अब सबै चिज राम्रो हुन्छ भनेर पनि हुँदैन होइन, कहिलेकाहीँ एडजस्ट गर्नु पनि सिक्नुपर्छ। दामी राइड हान्नुपर्छ, सेफ राइड हान्नुपर्छ। अहिले चाहिँ हामी यहाँ चाबेल पुगेको छौँ, ट्याक्क लगाएर अब यहाँ बौडो छिर्छौँ। यहाँ चाहिँ खै अब केटाहरूको कसलाई पिकअप गर्ने भन्दै थियो होइन, पिकअप गर्छौँ अनि त्यहाँबाट रकेट जान्छौँ। रकेट म यहीँ हिजो मेरो बाइक बिग्रेर हिजो मेरो डिक्जाम भएको क्या केटा हो, म यहीँ कति बेर कुद्नु पऱ्यो नि हिजो। मेरो बाइक के भएको भइरहेछ यार, त्योमा लिएको 2-3 महिना भएको छैन है। तर त्यो बाइकहरू त्यस्तै हो, अब यो त यसरी अफ गर्न पनि डर छैन होइन, यत्तिकै अन हुन्छ यो। यस्तो 1 ट्याप हो नि त यो 1 ट्याप भनेको। अब मैले त्यत्रो 4-5 दिन 6 दिन जति त्यसो बाइक छोक्कै छैन, ट्याङ्क पनि खाली छ, त्यो पनि मैले पेट्रोल 1 लिटर राखेर अन गर्दाखेरि ट्याक्कै अन भयो। तर पेट्रोल चाहिँ राखेर चलाउनु पर्छ क्या, सुक्खामा चाहिँ चलाउनु हुँदैन, त्यसो 1-2 लिटर राखेर चाहिँ हल्का टन्नै राखेर चलाउनु पर्छ क्या। अनि त्यसपछि अब बाइकबाट तल जाने ठाउँ त एउटा मात्र हुन्छ नि त पाल होइन, अब बाइक हल्लिँदाखेरि त्यस्तो हुन्छ क्या। यहाँ केटाहरू चाहिँ यसो के कुरा हुँदैछ एकचोटि हेरौँ त यिनीहरूको। यिनीहरू चाहिँ 2जना डटमा छ आज, मेरो चाहिँ डट मिसिङ भइरहेछ। ब्रो आई लाइक यो बाइक म्यान, राम्रो छ, राम्रो बनाइरहेछ। सस्पेन्सन चेन्ज गरेर भन न, तेरो पुरानो सस्पेन्सन खोइ नि ब्रो। म काम छैन यो सस्पेन्सन मिल्दैन। राइड सुरु भइसकेको अवस्था, राइड सेफ, राइड हार्ड। केटा हो, अब चाहिँ हामी बौद्धमा पुगिसकेको छौँ ट्याक्क लगाएर होइन। पेट्रोलको बाटो आइसकेको अवस्था, दामीवाला बवाल कर्नरिङ भइरहेछ यार, डरलाग्दो भइरहेको कर्नरिङ पनि, कस्तो छ यार बाइक। दामी मिठो राइड हान्यो। यहाँबाट साखु जाने, यहाँबाट गोकर्ण जाने, कहाँबाट जाने खै त आधी कुकुरी। केटा हो, यहाँबाट चाहिँ साखु जाने, यहाँबाट चाहिँ गोकर्ण जाने। यो ठाउँको नाम चाहिँ थली रहेछ है। कहाँबाट कुदा भनेको दुवैजना अगाडिबाट भिडियोबाट खिच्नु भनेको ठिकै छ। ओइ
ल केटा हो राइड कडा भइरहेछ बिस्तारै जानुपर्छ यार यस्तो अफरोडमा त मेरो चाहिँ अर्को बाइक भएको भए दूर कुदाएर जानुहुन्थ्यो त्यसमा त यसलाई त प्रेसर दिनु हुँदैन नि यो बाइकलाई त यार बिग्रिन्छ अरे बाइक त्यस्तो ठाउँमा बिस्तारै जानुपर्छ तर नजानी चाहिँ होइन जान्छ फेरि यो बाइक नर्मल बाइकहरू भन्दा चाहिँ मजाले जान्छ है त्यति चाहिँ सस्पेन्सन राम्रो छ नि यसको पनि डब्लुपीको सस्पेन्सन हो क्या यसको पनि तर डब्लुपीकै भने पनि अब त्यो अब वर्ल्ड क्लास बाइकहरूमा युज हुने जस्तो चाहिँ होइन अब पुरै खतरा छ नि त डब्लुपीको त यो त अब राम्रो पनि छ त्यस्तो अलि ठिक्कको पनि छ होइन यो चाहिँ ठिक्कको वाला हो बिच क्या पुरै बाटो चाहिँ दामी रमाइलो भयो यार राइड चाहिँ बबाल थियो यार दामी नै बाटो अब यहाँबाट माथि चाहिँ अफरोड छ अरे है हेरौँ है त कस्तो अफरोड छ यहाँसम्म चाहिँ बाटो बबालै छ है केटा हो बाइक मेरो यो बाइक कस्तो तोप भइरह्यो यार कस्तो कुदेको क्या निस्कादैन नि यो बाइक माथि जाँदैछौँ अब माथिको भ्यू देखाउँछौँ कस्तो छ होइन यताउति यो बाइकमा त गाह्रो त्यस्तो ठाउँमा त अन्त अहिले कस्तो चलेर हो हेलो चेक ल केटा हो यहाँको बाटो चाहिँ यस्तो छ होइन जस नर्मल बाइकहरूलाई चाहिँ अलिकति गाह्रो नै छ है यस्तो अफरोड छ कि यो बाटो है मेरो त लास्ट दिमाग खराब भयो यार यो बाटोमा चाहिँ मैले अझै त्यो नराम्रो अफरोडहरू अझै खतरा अफरोडहरू चाहिँ राख्न पाइनँ जस बाटो चाहिँ अलिकति स्ट्रगलै टाइपको छ है एकदम गाह्रो छ है यो बाटो सोचेको जस्तो चाहिँ छैन नर्मल बाइकहरूलाई चाहिँ अलिकति गाह्रै छ है बाटो कस्तो भन्ने अब यत्रो ठुल्ठुलो ढुङ्गाहरू छ है बाटोमा जो सबै यस्तो छ बाटो अझै मैले त्यो हुन्छ नि त्यो ढुङ्गावाला बाटो अझै राखेको छैन जस माइक बिग्रियो अब त्यही हो यहाँ चाहिँ हामीले रेस्ट गर्दैछौँ एकछिनको लागि टक्क यहाँ यसो चिप्स खायौँ अनि पछि यहाँबाट निस्क्यौँ हामी अनि बिस्तारै गयौँ केटाहरू चाहिँ दौडी गयो होइन म चाहिँ बिस्तारै मलाई चाहिँ बाइकको माया लाग्छ होइन जस्तै हो केटा हो फाइनली वी आर एट टापदाम यता छ हाम्रो केटाहरू टक्क यस्तो छ फाइनली वी आर एट टापदाम हावा रहेछ हावा त भइहाल्छ नि त्यत्रो दुःख गरेर आयो बाँच्छु तर राम्रो छ नट ब्याड गुड रमाइलो छ डेटिङ सेटिङ अस्ति त्यहाँ उता हिँड्ने बाटो मात्रै थियो उतानिर हाम्रो राज विधान दाई
हाम्रो निपुण ब्रदर, हाम्रो राज ब्रदर, हाम्रो प्यु अनि फोर चाहिँ यसो झोलामा हालेर लाउनु पर्छ। फोर छैन हुन्न यता गाइज Save the environment, हैन? हेलो फ्रम धापधाम। सबै कलेक्ट गरेर लाउनुपर्छ नि त। सबको जोस अलिकति युनिक चाहिँ छ, रमाइलो छ ठाउँ, पिसफुल छ होइन, हामीले हल्ला नगऱ्यो भने चाहिँ। खाए त चाउचाउ ल गाइजहरू, केटाहरू चाहिँ फेरि माथि उता चिसापानीतिर जानु पऱ्यो अरे लोकल कुखुराको झोल खानलाई हामी जाँदैछौँ। तर मलाई चाहिँ होइन साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ डेस्टिनेसन भन्दा नि यहाँको रुट चाहिँ राम्रो लाग्यो होइन। रुटमै राम्रो भ्यूहरू देख्ने रहेछ है, एकदम मलाई त कस्तो त्यो फिल चाहिँ रमाइलो फिल भइरहेको थियो। जस बाइकले चाहिँ अलिकति गाह्रो बनाइरहेको थियो होइन, हार्ड छ नि त सस्पेन्सन यसको, त्यसैले अलिकति गाह्रो छ अफ रोडमा यो बाइक चाहिँ। अनि यहाँ चाहिँ केटाहरू मलाई कुरिरहेको रहेछ होइन। अनि यसो माथितिर हेरेको त त्यहाँ खरेबाट त डेन्जर भइरहेको रहेछ त यार, कसरी भएको भनेर मैले मान्छेहरूलाई सोधेको, भूकम्पले गएको रे होइन, डेन्जर क्या हलिसाइको के। राज फेमस नरु नरु भने भयो नि, छोडिदियो अब त्यस्तै हुन्छ नि, भयो नि छोडिदियो त्यस्तै हुन्छ भने नरु भयो छोडिदियो। नरु नखिच्छु मैदान मेरो खेलाउनलाई खेलाउनु फुटबल मलाई कस्तो देखेछ, मलाई एकचोटि हेर्नु मन लागिरहेछ। यस्तो भइरहेछ हाम्रो साथीले चाहिँ लेन्स लाउँदैछ, आँखा यस्तो लुगाहरू भन्नुभएको थियो उसले, कहाँबाट मगाएको? खै साल्ट के अरे सल्ट सन्ध्याको खुसी भयो है भेटेको एकदम मिल्ने क्या। भ्यालेन्टाइन डेको दिनमा भेटेँ क्या, यस्तो गुवा खानेको मैले यसलाई होइन। त्यो मोटी के त तेरो भ्लगमा थियो नि त्यहाँ हाँसेको चाहिँ यी गरेर खतरा पारा भएछ है, मलाई त खतरा लागिरहेको त्यसको हाँसो नै। गाइजहरू अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ, अँध्यारो अँध्यारो हुन थालिसक्यो, यस्तो छ यहाँको वेदर, सानो सानो भयो होइन। के भन्दै त, के हो तिम्रो नाम? रोहन, वाउ खतरा लाग्यो, दामी। ल जान्छु ल, पछि आउँछु फेरि है, बाई बाई। उसु क्या मजाले बगेको यार, राइड चाहिँ रमाइलो भएछ यस आज हस्कीमा। मलाई चाहिँ लास्टै गाह्रो भयो, अझै तलबाट कति गाह्रो हुने होला। बिस्तारै जान्छ यार, यो बाटोमा त अलि साइकै छ क्या, यस्तो साँझतिर त चिता चिता निस्किनु भेट्छैन, नेसनल पार्क हो नि त यो, साइको लाग्छ यार, त्यसैले मलाई बाटो त हल्का राति राति त बाघ साग निस्किनु भेट्छन् यार यस्तो बाटोमा त, मासाला साँच्चै नट किडिङ यार। बिस्तारै जाउँ भने त अनि त्यसैले केटाहरूलाई गइहाल्यो। बाटो यस्तो छ मासाला, दुःख पायो केटा हो आज त मैले।
साइकल आएर उताले यार जङ्गलमा त मलाई साँच्ची भनेको केटा जङ्गल अलि साइकै छ नि बिस्तारै जाउँ भनेको केटाहरूलाई झन् लागेको सागहरू कस्तो कुदाएको यार रातिसम्म तल पुग्नुपर्छ यार मलाई त साइकल आएर आइसक्यो जङ्गलमा त हट हार्डकोर राइड भइरहेछ यहाँ बिस्तारै जान्छु जेसुकै होस् एकबारमा पछाडि राख्यो भने टेन्सन हुन्छ यार एक किलोमिटर जति नै टाढा भइसक्यो क्या हो केटाहरू त्यस्तै लाग्न थालेर आयो यार कुदाउनु त मैले पनि कुदाइरहेको छु कस्तो कुदाएको त यार केटाहरूले बिस्तारै गयो हुन्थ्यो नि यार एक्लै पऱ्यो नि यार म हाँसमा साइको छ अरे बाटोमा हाँसको दाल यार बिस्तारै जाउँ न केटा हो मेरो बाइक टायर त्यस्तो छ क्या टायरको हावै छैन नि होइन टायरमा बोरै भइरह नि जाउँ जाने होइन केटा अब चाहिँ हामी घर जाँदैछौँ यो अफरोड चाहिँ अझै यो जङ्गल चाहिँ त्यस्तै 10-15 किलोमिटर अझै बाँकी छ होइन अघि चाहिँ मैले देखाउनु पाइनँ तर लामो अफरोड रहेछ यार यहाँ पो ल्याउनु पर्ने हो क्या डट बाइक त यहाँ त लास्टै गाह्रो छ यार केटा हो यो बाटो नर्मल बाइकहरूमा जानलाई होइन तर दामी नि यसरी गए पो रमाइलो हुन्छ त यार केटा हो केटाहरूसँग मलाई चाहिँ हातसात पुरै दुखेर आइसक्यो यार केटा हो त्यसो त गाह्रो मैले अर्को चलाएर हिँडिरहेको है धेरै पछि चलाएको भने अलिकति गाह्रो अर्कै केही चलाइरहेको जस्तो फिल भइरहेको सानो होइन गाह्रो यो बाइकमा त अफरोड त्यस्तो हान्यो यार आज भएर आउनु थालिसक्यो यार आज त कहिले घर पुग्ला जस्तो भइसक्यो यार गिद्दी लगाएर आउनु थालिसक्यो बाटो लास्टै इन्जिन छ यार यहाँ चाहिँ अलि त्यस्तो छैन रहेछ अघि भर्खर त त्यहाँ माथि त डेन्जरै थियो होला यस्तो बाटो यस्तो छ हेर न यता पनि जङ्गल यता पनि घना जङ्गल कम ठुलो छ यो जङ्गलमा बाघ देखेर है भर्खरै खै अब डरलाग्दो छ यार फाइनल्ली हामी चाहिँ तल पुगिसकेको छौँ यस्तो छ लास्ट 9:30 जति भयो है हामी चाहिँ तल पुगिसकेको छौँ अब चाहिँ अहिले चाहिँ घर जाँदैछौँ भिडियो कस्तो लाग्यो सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला